ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेऽस्तु जगन्मातः स्वस्थानि सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेत् मम। श्री स्वस्थानी व्रत कथा अन्तर्गत रहेर हामीले नित्यप्रति यस युट्युब च्यानलका माध्यमबाट स्वस्थानी परमेश्वरीको कथा प्रसङ्गलाई श्रवण गर्ने क्रममा आज हामी 9औं अध्यायको कथालाई श्रवण गराउनका निमित्त म उपस्थित भइसकेको छु आफ्नो युट्युब च्यानलका माध्यमबाट। आउनुहोस् अब हामी श्री स्वस्थानी व्रतकथा अन्तर्गत 9औं अध्यायमा कस्ता प्रसङ्गहरू रहेका छन् यी कथा प्रसङ्गहरूलाई हामी श्रवण गर्नेछौँ। नमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त महादेवले आफ्नी स्त्री सती देवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सती देवीलाई देखी यज्ञकुण्डबाट माथि झिकी काखमा लिई आँखादेखि आँसु खसाली, हा सती देवी, कैलाश शून्य गरी मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई आँधीका झोंकले ठुलो रुख ढले झैं भूमिमा ढली मूर्छा भए। फेरि चेष्टा भयो र हा प्राण प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एक क्षण पनि नछाडी मेरै सामुन्ने बसी मैले कहेको पुराण कथामा भुलिरहन्थ्यौ। अब कसलाई कहूँला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो दशा भयो, मेरो यो दुर्दशा भयो भनी आफ्ना हातले आफ्नै छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे झैं मोतीका दाना जस्ता आँसुका धारा बगाउँदा भए। फेरि भन्दछन्, हे प्रिय, मेरा खाने चीज वस्तु विष भाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु हो भनी हित भावले रक्षा गरी राख्दथ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलोली चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हा हा प्राण प्यारी, तिमी बिना मेरो यो चित्त त कसो गरी दृढ गरौँला भने कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले स्नेह गर्ने, कहिले हृदयमा लगाउने, कहिले यसरी सती देवीको हात आफ्ना हृदयमा राखी यस्ता तरहले अनेक शोक गरी सती देवीलाई पीठमा लिई हा सती देवी भनी अत्यन्त व्याकुल भई पृथ्वीमा भ्रमण गरी हिँड्न लाग्नुभयो। महादेवले पीठमा लिएको हुनाले सती देवी गलित भई पनि भइनन्, दुर्गन्ध पनि भइनन्, निद्रामा परेकी जस्ती भइरहिन्। स्कन्दजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
तहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले महादेवले सती देवीलाई पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्म, यो ब्रह्माण्ड संसार तपाईँ र महादेवद्वारा रक्षा गरी राखिएको छ। अब तपाईँ दुवैले रक्षा नगरे को रक्षा गर्ला? दक्ष प्रजापतिका यज्ञमा सती देवी मर्नाले सती देवीलाई पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दछन्। जहाँसम्म सती देवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईका मायाले सडेका वस्तु वा घाउ खटिरामा पर्ने सेता मसिना किरा माखा उत्पत्ति गरी औंसा पारी सती देवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले असल कुरा भन्यो। मेरा मायाले माखा उत्पत्ति गरी औंसा पारी सती देवीको शरीर गलाई पतन गराउला। सन्देह नगर, अब अमरावती जाओ भन्नुभयो। यति विष्णुको आज्ञा सुनेर इन्द्रादि देवताले हवस भनी विष्णुलाई प्रणाम गरी अमरावती गए। तहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले औंसा उत्पत्ति गरी सती देवीको शरीरलाई गलाई पतन गराइदिन लाग्नुभयो। जहाँ जहाँ सती देवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पत्ति भयो। त्यही त्यही चतुर्मुख ब्रह्माले एक एक स्वयम्भूलिङ्ग उत्पत्ति गराए। पहिले नेपाल मण्डलमा जाँदा गुह्य पतन भयो। नेपाली पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा, योगिनी, सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी सन्तोष भई सत्य, त्रेता, द्वापर, कली चारै युगमा तिमीहरू 33 कोटी देवता कहलिएर प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूमा जाँदा छाती पतन भयो। कामरू पीठ कामाक्ष देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा यक्षगण भनी प्रख्यात भए भन्ने वरदान दिए। फेरि वाराणसी अर्थात् काशीमा गई टाउको पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगण आई गाना बजाना गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि पौरबन्धमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी, चन्द्रवेगा योगिनी, धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा जाँदा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, श्रमधानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्ध होस् भनी वरदान दिइन्। फेरि कान्यकुब्जमा जाँदा आङका छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी, चन्द्रा योगिनी, दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकुन भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा गई बायाँ आँखा पतन भयो। पुण्यगिरी पीठ कपोल कुण्डला योगिनी, चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगण आई नृत्य गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सामुन्ने कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अमुण्डाचलमा गई दाहिने तिरका नङ पतन भए। अमुण्डाचल पीठ पुक्कम्बी देवी, कालिका योगिनी, इच्छा बिरुकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा जाँदा दाहिने हात पतन भयो। अस्तातक पीठ
कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि एकावरमा जाँदा बायाँपट्टिका नङ पतन भए। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर प्रभृति श्मशानहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतक दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा जाँदा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा जाई कण्ठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वी आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भए भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा जाँदा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना तरहका यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्गीय मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुन सकूँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा जाई माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्वेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा धर्मदत्त राजा आई योग मायाले तपस्या गरे। ईश्वरी प्रसन्न भई कसैले जित्न नसकूँ भनी वरदान दिइन्। फेरि केदारमा जाँदा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस ठाउँमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा 10 दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना दिशा स्थिर होस् भनी वरदान दिइन्। फेरि श्रीमा जाँदा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आई हीरा मोती नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा जाँदा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु आई नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दूध मल मूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवमा पुग्दा बायाँ पैतालो पतन भयो। मल्लव पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुग्दा कपालका केश पतन भए।
कुशलान्तक पीठ श्मशान काली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीन होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि देवी कोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवी कोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विष्कुम्भादि योगले महाकष्टले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन् वरदान दिइन्। फेरि मातुलेश्वरमा जाँदा दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कश्यप आदि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधिपति हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा बागमती आदि गङ्गाहरू आई जल चढाई भक्ति गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाहरूले भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्यजी, जसले यो 9औं अध्याय श्रद्धासहित पाठ गर्ला वा सुनाउला उसले कुनै न कुनै तीर्थयात्रा र देशाटन गर्न पाउनेछ भने तीर्थाटन गर्न नसक्ने अशक्तहरूका लागि तीर्थ सेवा गरे सरहको पुण्य प्राप्त गर्नेछ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे महादेव पृथ्वी भ्रमणो नाम पीठोत्पत्ति नाम नमोत्सवः। यसरी श्री स्वस्थानी व्रतकथा अन्तर्गत रहेर 9औं अध्यायको कथा प्रसङ्ग हामीले श्रवण गर्यौं। हामी नित्यप्रति एक अध्यायका क्रमले श्री स्वस्थानी परमेश्वरीको व्रतकथालाई श्रवण गरिरहेका छौं। यहाँहरूले नित्यप्रति यस च्यानलमा गएर यो कथालाई श्रवण गरिरहनु भएको छ र यहाँहरूले कथालाई श्रवण गरेर मन पराएर यो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने पनि अवश्य पनि मेरो यस च्यानललाई मनोज खतिवडा नाम गरेको यस युट्युब च्यानलमा गएर हजुरहरूले अवश्य पनि सब्स्क्राइब गरेर अझै हौसला प्रदान गर्नुहुनेछ भन्ने कुरा निवेदन गर्दै म आफ्नो वाणीलाई यही विश्राम दिन लागिरहेको छु। ओम अस्तु।